आजको दिनसम्म कुनै पार्टीलाई मतदान नगरेका मानिसहरू समेत ठुलो संख्यालाई पार्टीमा स्वागत गर्न पाउँदा हामी थप उत्साहित भएका छौं। यो लहर केवल चाङ्गु नारायणमा मात्रै छैन, देशभर छ। अहिले देश राष्ट्रिय प्रजातन्त्र पार्टीको पक्षमा जुरुक्कै उठेको बेला छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आज यहाँ प्रवेश गर्ने र विभिन्न ठाउँमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिराख्नु भएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आश्वस्त दिलाउन चाहन्छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति नेपाली जनतामा एउटा नयाँ आशा र उत्साहको सञ्चार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति एउटा विश्वास पैदा भएको छ। आम नेपाली जनताले 31 वर्षदेखि कांग्रेस, एमाले, माओवादीले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै जसरी बन्धक बनाएर राख्यो, त्यो बन्धकबाट मुक्त गराउन सक्ने शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी हुन सक्छ भनेर जुन विश्वासको नजरले हेर्न थालेको छ, त्यो पार्टीको अध्यक्षको हैसियतले, त्यो पार्टीको नेताको हैसियतले म तपाईहरु सबलाई विश्वास दिलाउन चाहन्छु कि तपाईहरुको विश्वासमा एक दिन होइन, एक क्षण पनि शंका पैदा हुने, तपाईको विश्वासमा कुठाराघात हुने, तपाईको विश्वासमा तुषारापात गर्ने काम हामीबाट हुने छैन। फेरि पनि दोहोर्याउन चाहन्छु, हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को कुनै कुरा छैन। हामी देशको लागि छौं। हामीले गरिराखेको कुरा देशको लागि हो, जनताको लागि हो र देशको लागि, जनताको लागि काम गर्ने क्रममा हामी देशको मुख्य शत्रुको रूपमा रहेको भ्रष्टाचारको विरुद्ध पहिलो आफै खरो उत्रने छौं। भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर हामीले काम गर्ने छौं। म धेरै कुरा भन्न चाहन्न। तपाईहरुले 31 वर्षदेखि भन्नलाई अलग अलग पार्टी भनिएका तर एउटै चरित्रका पार्टीहरुको कुशासन बिहोरी राख्नु भएको छ। कांग्रेस, एमाले, माओवादी भन्दाखेरि अलग पार्टी जस्तो देखिने, अलग अलग अफिस छ, अलग अलग साइनबोर्ड छ, मारामारै पनि गर्छन्, तर भ्रष्टाचारका ठुलठुला कुराहरू आयो भने सबै पार्टीको नाम एकै ठाउँ जोडिन्छ। यो देशको जनतालाई भन्दा विदेशी शक्तिलाई ठुलो मान्ने, जनताको आशीर्वाद भन्दा विदेशीहरूको आशीर्वादलाई ठुलो मान्ने कुरामा पनि यिनीहरू एकै ठाउँ देखिन्छ। गाँठे पुरानो कुरा नगरौं, दिल्लीमा 12 बुँदे सहमति गर्दाको कुरा नगरौं। विदेशीहरूले आयोजना गरेको, प्रायोजन गरेको दिल्ली सम्मेलन र 12 बुँदे सहमतिको भरिया बनेर आएको कुरा नगरौं। भर्खरै एमसीसी को कुरा हो, कस्तो चर्कोसँग एमसीसी को विरोध गर्दै थिए। नेकपा एमाले संसदमा एमसीसी सम्झौता प्रस्ताव पेश गर्दाखेरि कांग्रेसले थाहै नपाएको गरे जस्तो बसिराखेको थियो।
ऊ प्रतिपक्षमा थियो। फेरि कांग्रेस सरकारमा आयो, एमालेलाई लुतोने कन्याई जस्तो अझ विरोधी जस्तो गरेर बसिराखेको थियो। माओवादी त झन् कस्तो चर्को स्वरमा सडकमा थियो है। हामी त विरोधमा जुलुसमा मात्रै थियौं, हामी तोडफोडमा थिएनौं। उनका कार्यकर्ता त भत्काउनेमै थिए, सुरक्षाकर्मीमाथि आक्रमणमै अगाडि सरिराखेका थिए। तर जब निर्णयको दिन आयो, यी सबै एउटै दुलोमा सोझिएर पसे। इनका सब क्रियाकलापले देखिन्छ यिनीहरूको नाम अलग हो, साइनबोर्ड अलग हो, अफिस अलग हो, तर यिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। मैले बुझ्नको लागि सिक्का पाटा भन्यो भने सबै मान्छेले बुझ्दिदैन। बल्ल बल्ल भेटेको बुझ्ने गरी भन्नु पर्यो। यो हात हेर्यो भने उतापट्टिबाट देख्नेले धर्कै धर्का रहेछ हात भनेको भन्ने बुझ्छ, यता पछाडिबाट हेर्नेले छालै छाला रहेछ हात भनेको बुझ्छ। तर यताबाट हेरे पनि यताबाट हेरे पनि, यो छाला हेरे पनि यो धर्का हेरे पनि हात त हातै हो नि। त्यसकारणले कांग्रेस एमाले भन्नु एक सिक्काका दुई पाटाहरू हुन्, यी अलग पार्टी होइनन्। देशमा आज जुन बेरोजगारी छ, जुन महँगी छ, जुन अव्यवस्था र अविकसितता छ र जुन ढङ्गले देशको गौरव र इज्जत प्रतिष्ठा गुमेको छ, त्यसका लागि यिनीहरू सबै समान जिम्मेवार छन्। यो देशको यो स्थिति ल्याउनमा यिनीहरू बराबर जिम्मेवार छन्। त्यसकारण मैले तपाईहरुलाई भन्छु, कांग्रेसको विकल्प एमाले होइन, एमालेको विकल्प माओवादी अथवा माओवादीको विकल्प कांग्रेस होइन। अब कांग्रेस एमाले माओवादीको विकल्प राष्ट्रिय प्रजातन्त्र पार्टी हो। धेरै भो देशले दुःख पाएको, जनताले दुःख पाएको, संसारमा 16-17 वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो त्यस बेला अहिलेको भारत बनेको थिएन, अमेरिका बनेको थिएन। भारत भन्दा अमेरिका भन्दा जेठो विश्वको यो प्राचीन देश आज कसरी मागी खानेहरूको देश भयो? आज किन उनीहरूको अगाडि हामी हात थापी खाने भयौं? 31 वर्ष भयो त कांग्रेसहरूले, एमालेहरूले, माओवादीहरूले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा देशमा शासन चलाएको। आज यिनीहरूको कार्यकालमा 1000 मान्छेले कहीँ एकै ठाउँ काम गर्न पाउने एउटा उद्योग धन्दाको स्थापना गर्न सके। आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। हामीले भनेको होइन, उनीहरू भन्छन्। 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन्। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएकै 50औं लाख युवकहरू वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला? कल्पना गर्नुस्। आज छोरा जन्मायो, बढायो, अरबियनको नोकर हुन पठायो। आमाको काख छोडेर, बिहे गरेको भोलिपल्ट श्रीमती छोडेर, धेरै पैसा कमाउनको लागि होइन, केवल परिवार पाल्नको लागि देश छोड्न बाध्य बनाउने व्यवस्था कसले ल्यायो? यसको जिम्मेवार को हुन्? के राजालाई गाली गरेर, हिन्दू राष्ट्रलाई गाली गरेर अब यिनीहरूले मुक्ति पाउँछन्, छुट पाउँछन्?
आज देशको राष्ट्रिय ऋण 4 वर्षमा 2 गुणा भएको छ। 4 वर्ष अगाडि संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले 17 खरब भन्दा बेसी पुग्यो। हरेक व्यक्तिलाई भाग गर्यो भने 60,000 70,000 कति पर्छ भनेर साथीहरू भन्दै थियो। ऋण मात्रै बढेको छैन, यही बीचमा करको दर र दायरा कुन ढङ्गले बढ्यो तपाईहरूले आफै अनुभव गर्नुभएको छ। केही वर्ष अगाडिसम्म के कुरामा कर लाग्छ भनेर हामीले यसो सम्झिनु पर्थ्यो, तर आज के कुरामा चाहिँ कर लाग्दैन भनेर हामीले सम्झनु पर्ने भएको छ। कर नलाग्ने कुनै क्षेत्र छैन। करको दायरा पनि त्यसरी नै बढेको छ भने दर पनि हिजो 17 रुपियाँ लाग्ने ठाउँमा आज 1700 र 7000 सम्म लाग्न थालेको छ। तर यति धेरै ऋण लिएर, यति धेरै कर तिरेर हामीले कसलाई पोसिराखेका छौँ? संघीयता अन्तर्गतका जनप्रतिनिधिहरू, तिनका कर्मचारीहरू, तिनका लागि व्यवस्था गरिएका गाडीहरूमा खर्च भइराखेको छ, तिनका तलब भत्तामा खर्च भइराखेको छ। यो देशले धान्न सक्ने कुरा होइन। आज देशको गरिबी, अविकसितता यी त आफ्नो ठाउँमा छन्। कुनै दिन राम्रो पार्टी र राम्रो नेता पाएको दिन यी सब चिज ठिकमा आउला, तर त्योभन्दा पनि खतरनाक कुरा यी ठुला राजनीतिक दल हुँ भन्नेहरूको केटाकेटी व्यवहारको कारण वैदेशिक सम्बन्धलाई सत्ता प्राप्त गर्ने र सत्तामा बस्नेले सत्तामा टिकिराख्ने अस्त्रको रूपमा प्रयोग गर्न खोजेको कारण आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुमेको छ मात्रै होइन, ठुला शक्ति राष्ट्रहरू प्रतिस्पर्धा गर्दै अहिले नेपालमा प्रत्यक्ष रूपले अरनखटन सुरु गरेका छन्। यस प्रकारको अवस्था नेपालले कहिले बिहोर्नु परेको छैन, तर थिएन। यो हाम्रो जस्तो देशका लागि सामान्य कुरा होइन। त्यसैले मैले सबै दिदीबहिनी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब मेरो बाउको पार्टी हो, बाजेको पार्टी हो, मैले यति लेबी तिरेको पार्टी हो, यति सहयोग गरेको पार्टी हो भनेर यिनै कांग्रेस, एमाले, माओवादीलाई भोट दिनु भनेको आफू मात्रै समाप्त हुने होइन, आफ्नो भावी सन्ततिको र देशको भविष्य समेत समाप्त गर्ने काममा सहभागी हुनु हो। राष्ट्रका प्रति अपराध गर्नु हो, भावी सन्ततिका प्रति अपराध गर्नु हो। त्यसैले त्यो अपराधबाट मुक्त हुनको लागि पनि हामीले यिनको विकल्प खोज्ने समय आएको छ। अब यो बाटो बनेन, विकास भएन, शिक्षा, स्वास्थ्य जस्तो आधारभूत कुराहरूमा समेत हामीले राज्यबाट सुविधा प्राप्त गर्न सकेनौं भनेर गुनासो गर्ने होइन। अब हामीले हिजो गरेको गल्ती हाम्रो हातले नै सच्याउनु पर्छ। मैले जहाँ जाँदा पनि भन्छु, कांग्रेस, एमाले, माओवादीका साथीहरूलाई भन्छु, देश बनेन भनेर गुनासो गर्ने अनि देश बिगार्ने तिनै पार्टीलाई भोट दिइराख्ने अनि देश कसरी बन्छ? नेताहरू जति दोषी छन्, नेताहरूलाई बिगार्न र यो देशलाई बर्बाद गर्नमा कांग्रेस, एमाले, माओवादीलाई भोट दिने हात पनि त्यतिकै दोषी छ। त्यसकारण हामीले माओवादीले जस्तो ठीक भएन भनेर अब बन्दुक बोक्नुपर्छ, अब पुल काट्न जानुपर्छ, अब मान्छे नमारिकन हुँदैन, 2-4 मान्छे नमारी नहुने रहेछ भन्ने सिद्धान्त नारा लिएर आएका छैनौं। हामी मान्छे नमारिकन पनि
बन्द हडताल नगरिकन पनि देशलाई ठिक बाटोमा ल्याउन सकिन्छ। त्यो बाटो हो चुनाव। नेताले गल्ती गर्यो भनेर जुत्ताको माला लाउने, बाटो छेक्ने, कालो मसो दल्ने, कुटपिट गर्ने होइन। आउने चुनावमा तिनलाई भोट नदिएर हराएर देखाउनु पर्छ भन्ने मन्त्र लिएर आएका छौँ। सजिलो बाटो लिएर आएका छौँ। कसैले कष्ट नउठाइकन सरल ढङ्गले देश बनाउने उपाय लिएर आएका छौँ। हेर्नुहोस्, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईले कतिचोटि सोच्नुहुन्छ? एकचोटि, दुईचोटि, 10 चोटि? होइन, 1000 चोटि सोच्नुहुन्छ। जब छोरी दिने कुरा हुन्छ रातभरि छटपटाउनुहुन्छ, निन्द्रा लाग्दैन। आफूले छोरी दिन लागेको केटो कस्तो हो भनेर अनेक मान्छे लगाएर बुझ्नुहुन्छ। त्यो छोरो अथवा त्यो ज्वाइँ बन्ने मान्छे कति पढेको छ, आनी बानी कस्तो छ, आम्दानीको स्रोत के छ, जाँडक्सी खान्छ कि खाँदैन, त्यति मात्र हो। र त्यसले ठिटी घुमाएर हिँड्ने गरेको छ कि छैन भनेर समेत सोध्नुहुन्छ र बुझ्नुहुन्छ। त्यति धेरै बुझेर दिएको ठाउँ पनि कहिलेकाहीँ गलत पर्छ। त्यति बुझेर दिँदाखेरि पनि छोरी कहिलेकाहीँ लफङ्गाको हातमा पर्छ। त त्यस्तो भयो भने के हुन्छ? तपाईको एउटा छोरीले दुःख पाउँछ। कान्छी दिएको हो भने ठुलो छोरीसम्मलाई पनि केही फरक पर्दैन। ठुली दिएको हो भने कान्छी छोरीलाई पनि केही फरक पर्दैन। अलिअलि पीर परिवारलाई पर्छ, तर बर्बादी कसले? त्यही छोरी एउटाले बिहोर्नुपर्छ। तर तपाईले दिने एउटा भोट गलत पार्टी र गलत नेतालाई परेछ भने त पुरै देशले दुःख पाउँछ, पुरै देश बर्बाद हुन्छ। आज त्यही कुरा भइराखेको छ। त्यसकारण भोट दिनुभन्दा अगाडि 1000 चोटि सोचेर भोट दिनुहोस्। आज राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्र संस्था स्थापना गर्ने, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र स्थापना गर्ने यो दुईटा नारा मात्र लिएर आएको छैन। राष्ट्र संस्था र हिन्दू राष्ट्र कुनै व्यक्तिलाई राजा बनाउने र कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्ने कुरा मात्र होइन, नेपालको स्थायित्वको आधार हो। राष्ट्र संस्था र हिन्दू राष्ट्र भएपछि देश स्थायी बन्छ, शान्ति स्थिरता कायम हुन्छ, अनि त्यसको जगमा जनताको प्रतिनिधिहरूले देश बनाउने हो। देश बनाउने योजना सहित हामी आएका छौँ। हामी राजा ल्याउने, हिन्दू राष्ट्र ल्याउने मात्रै होइन, देश बनाउने, जनतालाई सुखी र समृद्ध बनाउने संकल्पका साथ आएका छौँ। एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्, त्यसपछि तपाईले आफै पटक पटक हेर्नुहुनेछ। सधैँको लागि तपाईले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अनि हेर्नुहुनेछ। एकचोटि हामीलाई हेर्नुहोस्। आज म यहाँ आउँदा म त छक्क परे। काठमाडौँ उपत्यकाको एउटा महत्त्वपूर्ण जिल्ला भक्तपुर, राजधानीसँग जोडिएको भक्तपुर, यो ऐतिहासिक नगरी चाङ्गु नारायणको बाटोको यो हाल देखेर म छक्क परे। ओ पण्डितजी कता हुनुहुन्थ्यो अघि? युवा पण्डितजी, खाण्डप्रस्थ तपाईँलाई थाहा छ? महाभारतमा महाभारतको खाण्डप्रस्थ जस्तो देखे। महाभारतको खाण्डप्रस्थ तपाईहरुले सुन्नु भएको छ? जब हस्तिनापुर माथि कौरवहरूले हस्तक्षेप गरे अथवा छलछामबाट पाण्डवहरूको हातबाट कौरवहरूले हस्तिनापुर लगे, पाण्डवहरूलाई पनि कुनै राज्य दिनुपर्ने भयो, कहीँको त राजा मानिदिनु पर्ने भयो भन्दाखेरि उनीहरूलाई एउटा यस्तो ठाउँ जहाँ
जीवन र वनस्पतिको कल्पना पनि गर्न सकिँदैन थियो। ढुङ्गा मात्रै हेर्दाखेरि पनि आँसु आउने त्यस्तो ठाउँ जसको नाम खाण्डप्रस्थ थियो। ल यहाँको राजा हुनु पाण्डवहरूलाई भनेर त्यो राज्यको राजा हुन दिइयो। तर त्यो खाण्डप्रस्थलाई पाण्डवहरूले रगत बगाए, पसिना बगाए, मेहनत गरे र त्यो खाण्डप्रस्थलाई हस्तिनापुर भन्दा पनि राम्रो र लोभलाग्दो इन्द्रप्रस्थ बनाए। जब त्यो इन्द्रप्रस्थ बन्यो, त्यो राम्रो बन्यो, पछि कौरवहरूले फेरि त्यहाँ पनि आँखा लगाए अनि त्यो पनि लिनको लागि लाक्षागृहको निर्माण गरे, जुवाको सिर्जना गरे, जुवा खालको निर्माण गरे अनि पछि महाभारत भयो। त्यतातिर म जान्न। तर जसरी त्यो खाण्डप्रस्थलाई पाण्डवहरूले रगत पसिना बगाएर इन्द्रप्रस्थ बनाए, म पनि नेपालमा खाण्डप्रस्थ खोज्दै थिएँ। खत्तम नगरपालिका, बन्नै नसकेको नगरपालिका, गाउँपालिका कहाँ छ? त्यही गाउँपालिका नगरपालिका माग्नु पर्यो योचोटि राप्रपाले र त्यो खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाएर देखाइदिनु पर्यो भनेर खोज्दै थिएँ। आज आएर देखेँ मैले यहाँ चाङ्गु नारायण। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, बाटो बनाइदिनु पर्यो भनेर तपाईहरुले माग गरेर आउनु पर्दैन। कुनै बाटोको हालत यस्तो राख्दैन राष्ट्रिय प्रजातन्त्र पार्टीले। राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव जितेको गाउँपालिका नगरपालिकामा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुनेछ। हरेक विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य हुनेछ। बाल कक्षाहरूलाई अहिले तपाईहरुको गाउँघरमा मोन्टेसरीको नाममा स्थापना गरेका बाल विद्यालयहरू छन् नि, त्यो स्तरको हामीले विकसित गरेर लैजानेछौँ। आधारभूत स्वास्थ्य सेवा निशुल्क गर्नेछौँ। कुनै पनि नागरिकले अस्पताल जान नपाएर मर्यो भन्ने कुरा सुन्नु पर्ने छैन। भौतिक पूर्वाधारको कुरा मैले भनिसके। नमुना लायक काम गरेर देखाउँछौँ। थोरै पैसाले कसरी यत्रो बाटो बनाए, यत्रा पुल कल्भर्टहरू बने, यति धेरै सामुदायिक भवनहरू कसरी बने भनेर कांग्रेस एमाले माओवादीले जितेका ठाउँका मानिसहरू हेर्न आउने गरी बनाउँछौँ। हामीले ज्येष्ठ नागरिकहरूको लागि, बालकहरूको लागि, महिलाहरूका लागि हामीले हेर्न लायक र नमुना लायक योजनाहरू ल्याउँछौँ। त्यसकारण एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुहोस् र यो चाङ्गु नारायण राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि दिनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। यस्तो बिजोग काठमाडौँसँग, राजधानीसँग जोडिएको जिल्लाको नगरको हालत यो के हो? यस्तो यो त मेरो सुदूर गाउँमा पनि छैन। यस्तो हामीले जितेको गाउँमा यस्तो छैन। हामीले जितेको गाउँमा पहिले यस्तै थियो। कालो पत्रे सडक कस्तो छ हेर्नको लागि कि बिहार जानु पर्थ्यो कि शहरमा जानु पर्थ्यो। तर आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। हाम्रो गाउँका छोराछोरीहरूले 12 कक्षासम्म निशुल्क पढ्न पाउँछन्। हरेक नागरिकका छोराछोरीले दिनमा 1 घण्टी कम्प्युटरसँग खेल्न पाउँछन्। एकचोटि यो चाङ्गु नारायण पनि हामीलाई दिनुहोस्। म यही अपिल गर्न चाहन्छु। नलमलिनुहोस् यो कांग्रेस एमाले माओवादीसँग। जुन पार्टीहरूले 31 वर्ष मौका पाउँदाखेरि केही गर्न सकेनन्। ल त तपाई राप्रपा भएर होइन, कांग्रेस एमाले माओवादी पनि भएर होइन, एउटा नागरिक भएर एकछिन आँखा चिम्म गरेर छातीमा हात राखेर सम्झनुहोस् त। यो 31 वर्षमा यो 2046 सालदेखि यहाँसम्म आइपुग्दाखेरि यो कांग्रेस एमाले माओवादी भन्ने पार्टीले देशको लागि गरेको यो चाहिँ काम छ है, यो चाहिँ बिर्सनु हुँदैन भन्ने कुनै कुरा छ? एउटा कुनै कुरा छ? कोही कांग्रेसी, कोही एमाले, कोही माओवादी जनहरू आएर ल राजेन्द्र म भन्छु भनेर यहाँ उभिएर भन्न सक्ने ताकत राख्नुहुन्छ? कोही छ? यो त गरेको छ है कांग्रेसले, यो त बिर्सिनु हुँदैन भन्ने कुनै कुरा छ? देशले देख्न पाउने, जनताले छुन पाउने,
भोग्न पाउने कुनै त्यस्तो कुरा छ? देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत गरे। आज हाम्रो भाइ छोराहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई बेचेर उनीहरूले पठाएको रेमिटेन्सबाट देश चलाएर केही मानिसहरू मालिक बने। आज ब्याङ्कमा पैसा छैन भन्छ। अर्थशास्त्रको धेरै कुरा म बुझ्दिनँ, तर लाटो हिसाबले पनि आम्दानी भएन होला, धेरै राजस्व उठेन होला, सरकारको ढिकुटीमा पैसा भएन होला, तर ब्याङ्कमै पैसा नहुने भन्ने कुरा चाहिँ के हो? ब्याङ्कमै पैसा नहुने भन्ने कुरा के हो? यो अरू कसैले बुझ्नुहुन्छ कि? नोट त छापिएकै छ नि त, त्यो नोट कहाँ गयो? नोट कहाँ गयो र ब्याङ्कमा पैसा छैन? नोट नेताहरूको घर घरमा थन्कियो। कमिसनको नाममा अनेक ढङ्गले गरेको भ्रष्टाचारको पैसा ब्याङ्कमा राख्न त आम्दानीको स्रोत देखाउनु पर्यो। कहाँबाट कमाएको भयो, कहाँबाट ल्याएको भनेर त्यहाँ राख्ने त? पैसा जति नेताहरूको घरमा थन्केपछि ब्याङ्कमा कसरी पैसा हुन्छ? आज तपाईँको ठुल्ठुलो चेक साटिँदैन भन्छ, उद्योग धन्दामा ऋण लिन पाउँदैन भन्छ, लगानी बन्द भइसक्यो, राखेको पैसा पनि मान्छेले अब निकाल्न पाउने अवस्था छैन। यो के भएको त? हाम्रो नेपाली नोट भारतमा लगेर राखेको त होइन होला? नेपाली नोट नेपाली नेताको घरमा थन्केको छ भन्छ। ल, यसो बुझ्दाखेरि त्यही कुरा देखिन्छ। हामी त अलिअलि पैसा भयो भने ब्याङ्कमै लगेर राख्छौँ, कहाँ घरमा राख्ने? यस कारणले देश अहिले सामान्य अवस्थामा छैन। हुँदा हुँदा त अब अलिअलि आशा लागेका मान्छेहरू पनि के भन्छ, देश त नमागिकन चल्दैन भन्छ। सबै पार्टीका नेताहरू एक स्वरमा भन्छ, विदेशीले सहयोग नदिकन कसरी देश बन्छ? यस्तो अति राष्ट्रवादी कुरा गरेर हुन्छ भन्छ। यत्रो बिजुली उत्पादन हुँदैछ, यो बिजुली भारतलाई बङ्गलादेशलाई नबेच्ने हो भने यहाँ कहाँ लगाउनु भनेर भन्छ। एउटा नेता निस्केन, एउटा पार्टी निस्केन। यो बिजुली विदेशीलाई नबेचेर पनि हाम्रै देशमा खपत गरेर पनि हामीले हाम्रो देशलाई सुन्दर बनाउन सक्छौँ र यो बिजुली यही उपयोग गर्न सक्छौँ भन्ने योजना ल्याउँदैनन्। अहिले एमसिसीको कुरा सुन्नुभएको छ नि? एमसिसी ठिक कि बेठिक यी आफ्नो ठाउँमा छलफलको विषय छ, र एमसिसीले दिने पैसा केमा खर्च गर्ने भन्दैछन्? जम्मा केही किलोमिटर बिजुलीको लागि ट्रान्समिसन लाइन विस्तार गर्ने भनेको बिजुलीको तार टाङ्ने, बिजुली कुदाउने बाटो बनाउने, अर्को केही किलोमिटर बाटो स्तर उन्नति गर्ने, अलि साँघुरो बाटो थियो भने अलि ठुलो बनाउने भनेको। आज तपाईँ सम्झनुहोस् त, अहिले संसारमा यति धेरै प्रविधिको विकास भइराखेको छ, नयाँ नयाँ आविष्कार भइराखेको छ, हाम्रोमा अनेकौं आयोजनाहरूबाट बिजुलीहरूको उत्पादन बढिराखेको छ। भविष्यमा बढ्ने त्यो बिजुलीको उत्पादन भारतलाई बेच्नुपर्छ भनेर यो अहिले ट्रान्समिसन लाइन बनाएको रे। तर जुन बेलासम्म हामीले बिजुली उत्पादन गरिसक्छौँ र भारतलाई बेच्ने भनेर हामीले सोच्छौँ, त्यसबेला भारतले अर्को नयाँ कुनै प्रविधिको विकास गरेर तिम्रो बिजुली मलाई चाहिँदैन भन्यो भने त्यहाँ के कुदाउने? खोइ हाम्रो नेताले भन्न सकेको, हामी हाम्रो बिजुली अरू कसैलाई बेच्दैनौँ, अब हाम्रो देशमा चल्ने सबै गाडीहरू बिजुलीबाट चल्ने बनाउँछौँ। तपाईहरुले देख्नु भएको छ कि छैन? अहिले बिजुलीबाट चल्ने गाडीहरू यही छ्यापछ्याप्ती कुदिराखेको छ। अब हामी डिजल पेट्रोल ग्यास ल्याउँदैनौँ, अब उताबाट किनेर सबै चीज बिजुलीले चलाउँछौँ। अब ग्यासले भात पकाउने होइन, बिजुलीले भात पकाउने व्यवस्था मिलाउँछौँ र पूर्ण रूपले विद्युत यहाँ उपयोग गर्छौं। देशलाई औद्योगिकरणको बाटोमा लान्छौं
संसारभरका लगानीको कुरा गर्दैन। आज उनीहरू त विदेशीको शरणमा परे तर आउने भावी सन्ततिलाई समेत र आम देशलाई समेत विदेशीको सहयोग नलिकन देश बन्दैन भन्ने तर्फ लैजान खोजिराखेका छन्। आज हामीले भन्न सक्नुपर्छ, हामी हाम्रो ठाउँमा हाम्रो पैसा खर्च गरेर हाम्रो नाममा ऋण लिएर तिमीलाई बिजुली लाने बाटो बनाउँदैनौ। भारत तिमीलाई बिजुली चाहिन्छ भने तिमीले नै यहाँ ट्रान्समिसन लाइन बनाएर लैजाऊ भन्न सक्ने तागत हामीले राख्नुपर्छ। तर आज नेताहरू पराधीन भए, जसको कारण आज देश दिन दुगुना रात चौगुना एउटा असफल राष्ट्रको बाटोमा गइराखेको छ। त्यसैले मैले भन्छु, कांग्रेस एमालेलाई भोट दिएर देश बन्छ भन्नु, फेरि एकचोटि हेरौँ भन्नु साँडेको टाङमुनि बाल्टी थापे जस्तो हुन्छ। साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? साँडेको टाङमुनि बाल्टी थापेर साँडेले दुध दिएन भनेर सिर्कना लगाउँदा दिन्छ? सिर्कना लगाए पनि दिँदैन। होइन, के हो यसलाई अलि सुमसुम्या न छोरा भनेर छोराछोरीको पनि सहयोग लिएर सुमसुम्याए पनि दिन्छ? दिँदैन। खाना पो पुगेन कि भने अलिकति दाना थपिँदैन त यसलाई भनेर दाना थपिदिँदा पनि दिँदैन। केही गरे दिँदैन, मरे दिँदैन साँडेले दुध, किनभने साँडेको धर्मै दुध दिने होइन। त्यसै गरेर कांग्रेस एमालेको धर्म नै देश बनाउने होइन रहेछ भन्ने कुरा त 31 वर्षमा देखियो। त्यसकारण अब जनता जाग्ने बेला आयो। अब 1 वर्षभित्रमा तीनै तहको निर्वाचन हुँदैछ। तीनै तहको निर्वाचनमा जनताले साबित गर्नुपर्नेछ, जनता कांग्रेस एमाले माओवादीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन। उनीहरूले भन्छ नि जनता सार्वभौम छ भन्छ नि, हो जनता सार्वभौम छ, जनता बुझ्ने भयो भन्ने प्रमाणित गर्नको लागि पनि यी पार्टीहरूलाई हराएर देखाउनु पर्छ। अघि हाम्रो अध्यक्षले सबै कुरा भनिसक्नु भएको छ। तपाईहरु अघिदेखि आउनु भएको छ, तपाईहरुलाई धैर्य गर्न पनि अलिकति गाह्रो होला। जति भन्नुपर्ने, जति हाम्रो पार्टीको एजेन्डा, हाम्रो पार्टी के चाहन्छ, हाम्रो पार्टीले जनतालाई के दिन चाहन्छ भन्ने कुरा अध्यक्षज्यूले सबै स्पष्ट पार्नु भयो। तर पनि तपाईहरुको मनमा एउटा कौतूहलता होला, एउटा मनमा हुन्छ नि, यो रेखा थापा कसरी राजनीतिमा जहिले पनि फाटाफुट्टा नाम सुनिरहेको हुन्छ, 10 वर्ष भयो फाटाफुट्टा नाम सुनिरहेको हुन्छ, सक्रिय रूपमा राजनीतिमा किन लागेकी होला? यसलाई त देशले माया गरेको छोरी हो, देशले माया गरेको नाम हो रेखा थापा। किन एउटा पार्टीमा मात्रै झुन्निएर एउटा पार्टीको झन्डा मुनि मात्रै बसेर के गर्न खोजेकी भन्ने एक प्रकारको कौतूहलता होला। म तपाईहरु समक्ष स्पष्ट पार्न चाहन्छु, म जति बेला माओवादीमा थिएँ, मलाई माओवादीले प्रत्यक्ष निर्वाचनको लागि पनि टिकट दिएको पात्र हुँ म। मलाई कुनै समय 62-63 ताका मलाई मन पर्थ्यो, मलाई मात्र होइन सिङ्गो नेपाललाई केही गर्छ होला त्यो पार्टीले। यो देशमा व्यवस्था परिवर्तन भइसकेपछि जनताको माझमा सुख सुविधा, समृद्ध नेपाल, दलित मुक्ति, महिला मुक्ति, युवाहरूलाई रोजगार लगायतका जुन जुन मुद्दा उठाइएको थियो त्यो मुद्दा कार्यान्वयन हुन्छ होला भन्न ठाने। मैले पनि कलाकार परियो, अलिकति भावनात्मक होइन्छ। म पनि गएँ 7 दिनलाई सिंहदरबार अगाडि। तर जब म भित्र भिज्दै गएँ मलाई लाग्यो, मलाई अस्ति भर्खर के भन्नु भने साउजी नभन्नुस् प्रचण्डजीहरूलाई, पसले भन्नुस् भन्नुभएको छ मलाई। म त पसले भन्न थालेको छु अहिले। विभिन्न पसल खोलेर कांग्रेसको एउटा पसल, एमालेको अर्को पसल, माओवादीको अर्को पसल, त्यो पसलमा बसेर जब मैले महसुस गरेँ माओवादी नामक पसलमा खाद्यान्न खासै हाइजेनिक थिएन, जनताको स्वास्थ्यको लागि हानिकारक खाद्यान्न लाग्यो मलाई। भन्नको तात्पर्य एजेन्डाहरू नेपाली जनतालाई झुक्क्याउने मात्रै थियो।
यही हुनुहुन्छ कति दलित समुदायको दिदीबहिनीहरू, तपाईँहरूको मुद्दा कहाँ पुग्यो? तपाईँहरूको काँधमा बन्दुक राखेर यी सबै पार्टीहरूले राजनीति मात्रै गरे र आफ्नो छोराछोरी पढाउनका लागि राजनीति गरे, आफू पैसा कमाउनका लागि राजनीति गरे, आफू धनी हुन, समृद्ध हुन, आफूलाई मात्रै सबै चिज गर्नका लागि मात्रै राजनीति गरेको मैले महसुस गरेँ। पछि मलाई के लाग्यो भने मैले यो साझा परिचय थाँती राखेर मेरो देशको मौलिक पार्टी, मेरो देशको स्वाधीनता जोगाउने पार्टी, मेरो देशको यो देशको जति इतिहास छ त्यति नै इतिहासको एउटा हिस्सा हो राप्रपा पार्टी भन्ने महसुस गरेर म राप्रपामा आबद्ध भएँ। यो देश बनाउने पार्टीमा आबद्ध भएँ। यो पार्टीमा जोसुकै लाग्नुहोस् काहीँ पनि हिंसाबोध हुँदैन भन्ने प्रकारको महसुस विगत 7 वर्षदेखि मैले गरिरहेको छु। म 7 वर्ष भयो यो पार्टीमा आबद्ध भएको र सम्पूर्ण नेपालीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यी पसलेहरूसँग जति किने पनि, जति उनीहरूलाई धनी बनाए पनि अन्तिममा हाम्रो हातमा चाहिँ शून्य नै हुन्छ। एउटा अल्बर्ट आइन्स्टाइनको एउटा भनाइ छ, त्यो भनाइसँग म एकदम 100% विश्वास गर्छु। उहाँले के भन्नुभएको थियो भने एउटै मान्छेलाई पटक पटक ल्याएर त्यो मान्छेबाट विपरीत, त्यो मान्छेबाट सही प्रकारको अपेक्षा गर्नु भनेको पागलपन हो रे। हामी अहिले पागलपन जस्तो छैन हामीमा। म माओवादीका साथीहरूलाई भन्न चाहन्छु, हिजो यो व्यवस्था परिवर्तन गरिसकेपछि, एउटा राजालाई फालिसकेपछि एउटा जनताको छोराले यो देश चलाउँछ, जनताको छोराले राज्य चलाउँछ भन्ने प्रकारको जुन भ्रम थियो, म माओवादीका साथीहरूलाई प्रश्न सोध्न चाहन्छु, एमालेका साथीलाई प्रश्न सोध्न चाहन्छु, तिम्रा नेताहरू विगत कति वर्षदेखि राजा बनेर बसिरहेछन्? प्रचण्डजी कति वर्ष भयो राजा भएको? 34-35 वर्ष भएन। एउटै पार्टीमा वर्षौं वर्ष एकजना मात्रै अध्यक्ष बनिरहन्छ, त्यो निरङ्कुशता होइन। राजतन्त्रलाई निरङ्कुश शासन भनिन्थ्यो। कम्युनिस्टहरूको निरङ्कुशता चाहिँ कहिले पनि महसुस नगर्ने र छाती खोलेर कम्युनिस्टका कार्यकर्ताहरू एकदम छाती खोलेर हामीले राजा फ्याल्यौँ, हामीले राजतन्त्र फ्याल्यौँ, हामी चाहिँ एकदम जनताको शासन चलाउने पार्टी हो भनेर भन्न अलिकति पनि लाज लाग्दैन? तिम्रा अध्यक्षहरू वर्षौं वर्षदेखि तिमीमाथि विचारको शासन गरिरहेछन्, तिमीहरूलाई बन्दी बनाइरहेछन्। त्यो बन्दीबाट मुक्त कहिले हुने? मैले देखेको नेपालीहरू विचारको बन्दी हुनु हुँदैन। नेपालीहरू बहादुर छन्। हिजो तपाईँ हामीमाथि जसले काँधमा बन्दुक राखेर राजनीति गरे, सत्तामा पुगे, कसैको लागि राजनीति नाम कमाउने खेलो भयो होला, कसैलाई पैसा कमाउने खेलो भयो होला। अब म तपाईहरुलाई अनुरोध गर्छु, सम्पूर्ण नेपाली जनतालाई अनुरोध गर्छु, अब राजनीति तपाईहरुले गर्ने बेला आएको छ। तपाईहरु राजनीति गर्नुस्। अब व्यवस्था परिवर्तन गर्नका लागि नेपाली जनताको ठूलो हात छ। मैले सुनेको छु, मैले बुझेको छु, नेपाली जनता धेरै निराश हुनुहुन्छ। म पनि निराश छु। मेरा दाजुभाइहरु दिनैपछि विदेशी न बाध्य छन्। मेरा दिदीबहिनीहरु हातमा शिक्षा भए पनि रोजगारी विहीन छन्। दाजुभाइहरु रोजगारी विहीन छन्। तपाईहरु साच्चै नै मान्छे भएर बाँच्ने हो भने, साच्चै नै हामी परिवर्तनको पक्षधर हौं र यो हामीले चाहेको खण्डमा हाम्रो एक भोटले यो देश परिवर्तन हुन्छ भन्ने तपाईहरुलाई लाग्छ भने अब तपाईहरुको अग्नि परीक्षा सुरु भएको छ। यो एक वर्ष भित्रमा थाहा हुन्छ नेपाली जनता कतिको होसमा आए, नेपाली जनतालाई कतिको यी पार्टीहरूले दबाएर राखेका थिए र अब त्यहाँबाट भ्युजे भन्ने कुरा चाहिँ यो स्थानीय तहबाट नै नेपाली जनताका लागि अग्नि परीक्षा सुरुवात भएको छ। मलाई विश्वास छ यहाँ आउने त सबै राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आस्था राख्ने नै हुनुहुन्छ। तर यो सन्देश म यो मिडियाबाट पनि जाओस् भन्न चाहन्छु। सम्पूर्ण नेपालीहरू विश्व सामु हाम्रो देश आक्रान्त, अशान्ति, भ्रष्टाचारले युक्त भइरहेको, एकदम बदनाम भइरहेको, नेताहरू सब बदनाम भइरहेको बेलामा अझै पनि बदनाम बनाउने, अब त देश बनाउने बेला आएन। अब देशभक्तपूर्ण आन्दोलन हुनु पर्दैन। सबै जनताहरूलाई एकपल्ट छातीमा हात राखेर यो देश उठाउने जिम्मेवारी आएको छ। त्यसका लागि हामी विकल्पको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरुको भविष्य लिएर आएको छ, भविष्यको रूपमा अगाडि आएको छ। तपाईलाई गुनासो होला, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी त काहीँ पनि थिएन, जीर्ण अवस्थामा थियो। हो, हाम्रो पूर्व अध्यक्षहरूले केही गल्ती गर्नुभयो, कमल थापाजीले गाई बेचेर खानुभयो, उहाँले जनतालाई धोका दिनुभयो,
उहाँ पनि प्रचण्ड ओलीभन्दा कम हुनुहुन्न। त्यसकारण यो निरङ्कुश शासन हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि थियो, त्यसको अन्त्य यो युवा पुस्ताले गरेको छ भने भोलिको दिनमा यो देशमा जनताका लागि के गर्नुपर्छ, यो देश सुधार्न के गर्नुपर्छ, देशमा जे कुराहरूको अभाव छ त्यसलाई परिपूर्ति गर्न के गर्नुपर्छ, हाम्रो नेतृत्व सक्षम छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले कोही पनि नेपालीलाई निराश बनाउँदैन, यो मेरो सङ्कल्प हो तपाईहरुलाई। र सबैजना मैले भोगेको कुरा, कोही पनि निराश हुनु पर्दैन यो पार्टीमा आबद्ध हुन। सम्पूर्ण दिदीबहिनीहरूको लागि सुरक्षित पार्टी हो राप्रपा, सबै युवाको लागि सुरक्षित पार्टी हो राप्रपा। हामी यो पार्टीको नेता बन्न चाहँदैनौँ। नेपाली जनता नेता बन्नुहोस्, नेपाली जनता राजनीति गर्नुहोस्, हामीमाथि हाम्रो अग्रज बनिदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस्। हामीले कुन ढङ्गले यो व्यवस्थामा जे दुःख पाइयो त्यो सुधार्ने मौका दिनुहोस् हामीलाई। अग्रज र पौराणिक हाम्रो नेताहरूले त देश बिगारे, हामी सुधार्न, हामी सम्हाल्न तयार छौँ। हामीलाई आशीर्वाद दिनुहोला। र यो चागो नारायणमा आज आएर जुन कुराहरू मैले देखेँ, अर्कोपल्ट आउँदा, अर्को वर्ष आउँदा हाम्रै पार्टीको मेयर, हाम्रै पार्टीमा वडाका अध्यक्ष देख्न पाऊँ, तपाईहरुलाई शुभकामना छ। र अघि अध्यक्षज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ, हामी सबै त्यही लाइनमा छौँ। तपाईहरुको जिन्दगी राम्रो बनोस्, तपाईहरुको चेतना खुलोस् र नेपाली जनता चेतनाले उठेको जनता हुन् भन्ने प्रमाण यो पल्टको चुनावदेखि, स्थानीय तहको चुनावदेखि नै तपाईहरुले दिनुहुन्छ भन्ने कुरामा म निश्चिन्त एकदम विश्वास राख्दै मेरो सानो भनाइ यही टुङ्ग्याउन चाहन्छु। जय राष्ट्रवाद।